नमस्कार, म नारायण सापकोटा म्याथ फर युको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यसभन्दा अगाडिको भिडियोमा पनि सर्कल, इलिप्स, पाराबोला र हाइपरबोलाको बारेमा चर्चा गरिएको छ। आज यो 3D फिगरबाट फेरि एकचोटि बुझाउने म प्रयास गर्दैछु। यो राइट सर्कुलर कोन हो। राइट सर्कुलर कोनलाई यसको हेरौँ त सर्कल हेर यहाँ चाहिँ यो सर्कल बनिरहेको छ, यसको बेसमा बनाऊ। अब यो सर्कुलर कोनलाई यसरी बीचबाट सिधा बनाएर एउटा प्लेनले यसरी चट्ट काट्दियो अथवा चक्कुले चट्ट काट्यो भने यो माथिको भाग काटिसकेपछि त्यो दुई टुक्रा हुन्छ। यो माथिको भाग फाल्दियो भने यो भागमा के आउँछ त सर्कल आउँछ। यस्तो गोलो बन्छ, यसलाई हामी सर्कल भनेर भन्छौँ। र यसलाई अझै छड्के बनाएर यसरी है, यसको म पछि भन्नेछु। यसलाई छड्के बनाएर काट्दाखेरि यसरी काट्यो भने यो प्लेनले यस्तै चट्ट काट्दाखेरि यो भाग फालियो, यो माथिको भाग त जाने भयो, काटेपछि त टुक्रा पर्ने भयो। अनि यो यसको मात्र यो तलको भागमा हेर यहाँ सेप के आउँछ, यस्तो अंडा आकृतिको सेप आउँछ। यसलाई हामी इलिप्स भनेर भन्छौँ। त्यस्तै अब पाराबोलाको कुरा गरौँ। यही कोनलाई यस्तो छड्के बनाएर यो प्लेनले यसरी चक्कु भनेर नि हुन्छ, यसलाई यसरी काट्दाखेरि आउने यो आकृतिलाई हामी पाराबोला भनेर भन्छौँ। यसलाई यता काटे पनि भयो, यहाँ काटे पनि भयो, जता काटे पनि भयो, र यस्तो आकृति आउनु पर्यो। त्यस्तै यो डबल राइट सर्कुलर कोनलाई यो प्लेनले अझै यस्तो छड्के सिधै छड्के यसरी छड्के बनाएर काट्दाखेरि आउने यो आकृति प्लस यो आकृतिलाई समग्र रूपमा हामी हाइपरबोला भनेर भन्छौँ। यो आकृति र यो आकृति एक आपसमा सिमेट्रिक हुन्छ, अथवा यसलाई ऐनामा राखेर हेर्ने हो भने यो आकृति यस्तो देखिन्छ भन्दा पनि केही फरक पर्दैन। पाराबोला भनेको के हो त भनेर यहाँभन्दा अगाडि नै भनिसकेको छ। पाराबोला भनेको इसेन्ट्रिसिटी 1 हुन्छ भनेर पनि यसभन्दा अगाडिको भिडियोमा भनिसकेको छु। इसेन्ट्रिसिटी के हो यसभन्दा अगाडिको भिडियोमा पक्कै पनि छ। यो रेसियो मात्र हो। इसेन्ट्रिसिटी 1 भयो भने त्यति बेला के हुन्छ, त्यो कोनिक सेक्सन चाहिँ पाराबोला हुन्छ। विभिन्न प्रकारका हुन्छन् पाराबोलाहरू। यो सेपको हुन्छ, यस्तो आकारको, यता फर्केको, त्यस्तै यो माथि फर्केको, त्यस्तै यतापट्टि र यतापट्टि। यी चारवटा फिगर छन्। यी चारवटा फिगर सम्झियो भने यसले यसलाई पनि रिप्रेजेन्ट गर्छ, यो फिगरले यसलाई पनि रिप्रेजेन्ट गर्छ भने यो फिगरले यसलाई रिप्रेजेन्ट गर्छ, यसले यसलाई रिप्रेजेन्ट गर्छ। रिप्रेजेन्ट गर्छ भन्नुको मतलब यसको फर्मुलाहरू र यसको स्ट्रक्चर थाहा पायो भने यसको स्ट्रक्चर र यसका फर्मुलाहरू आवश्यक पर्ने कुराहरू सहजै अनुमान गर्न सकिन्छ मात्र भनेको हो मैले। हामीले यो च्याप्टरमा यो खाले र यो खाले 1 2 3 4 सी उल्टो सी यू उल्टो यू यो प्रकृतिका पाराबोलाहरूको बारेमा डिस्कस गर्नेछौँ। यिनीहरूको प्रोपर्टिजहरूको बारेमा चर्चा गर्नेछौँ। जस्तो कि यो के छ, यो पाराबोला कस्तो छ, वाइ एक्सिसको राइटतर्फ गइरहेको छ, ओरिजिनमा छ। त्यस्तै यो वाइ एक्सिसको लेफ्टतिर छ, ओरिजिनबाट छ। त्यस्तै यो एक्स एक्सिसको एभोभ माथितर्फ फर्किरहेको छ र ओरिजिनमै छ भने यो एक्स एक्सिसको डाउन तलतर्फ फर्किरहेको छ र ओरिजिनमै छ। तर यहाँ यो स्टेपमा आइसकेपछि यो भर्टेक्स चाहिँ ओरिजिनमा छैन, यहाँ पनि ओरिजिनमा छैन, यहाँ पनि ओरिजिनमा छैन, यहाँ पनि ओरिजिनमा छैन, तल माथि गइरहेको छ। तर सेप चाहिँ एउटै प्रकृतिको छ, सी आकारकै छ। त्यस्तै यहाँ पनि सेप एउटै प्रकृतिको छ, जस्ट यो भर्टेक्स चाहिँ माथि ओरिजिनमा गएको छ, ओरिजिन चेन्ज गरेर माथि गएको छ। यसको बारेमा पछि अझै डिस्कस गरिनेछ। पहिला स्ट्यान्डर्ड इक्वेसन अफ पाराबोला। स्ट्यान्डर्ड इक्वेसन भनेको यस्तो खालको पाराबोलालाई हामी स्ट्यान्डर्ड पाराबोला भनेर भन्छौँ। यसको इक्वेसन फाइन्ड आउट गर्छौँ। यो एक्जाममा पनि आइसकेको छ। हेरौँ, स्ट्यान्डर्ड इक्वेसन अफ पाराबोला भनेको y² = 4ax हो। यो एनईबीमा आइसकेको क्वेसन हो। यसलाई अब हामी डिराइभ गरौँ है। डिराइभ गर्दाखेरि अब हेरौँ कसरी गर्ने डिराइभ। पहिला हामी लेट ए बी द ओरिजिन, यो ओरिजिन भनेर मानौँ एलाई है। एलाई ओरिजिन मानिसकेपछि इट इज अ भर्टेक्स अफ पाराबोला। यसको पाराबोलाको भर्टेक्सलाई मैले यो माने। भर्टेक्स के हो भन्ने कुरा मैले यहाँभन्दा अगाडिको भिडियोमा भनिसकेको छु। भर्टेक्स यो हो है। यसको डेफिनेसन कुन बेला भर्टेक्स हुने नहुने भन्ने कुरा यहाँभन्दा अगाडिको भिडियोमा छ। ल अब यस बी अ फिक्स पोइन्ट, यसलाई मैले फिक्स पोइन्ट भने यो फिक्स पोइन्टलाई पाराबोलामा के भनिन्छ, फोकस भनेर भनिन्छ। द्याट इज फोकस अफ अ पाराबोला अन अ एक्स एक्सिसमा छ भनेर भने मैले सबैभन्दा पहिला एक्स एक्सिस र वाइ एक्सिस ड्र गरेको छु। त्यसपछि एलाई फिक्स पोइन्ट मानेको छु। एलाई
यसलाई भर्टेक्स मानेको छु। यसलाई भर्टेक्स मानिसकेपछि यसलाई मैले के भने फिक्स पोइन्ट भनेर माने। यतिसम्म मात्र ड्र गरिरहेको छु, त्यहाँभन्दा अरू केही पनि ड्र गरेको छैन। बिस्तारै ड्र गर्छु। अब यहाँ त ड्र गरेको देखिसकेको छ, तर मैले ड्र गर्ने बेलामा त्यस्तो गरेको थिएँ। अब MZ बी अ फिक्स स्ट्रेट लाइन, यो MZ चाहिँ फिक्स स्ट्रेट लाइन हो। यसलाई प्याराबोलामा के भनिन्छ, डाइरेक्ट्रिक्स पनि भनेर भनिन्छ। विच इज अ प्यारलल टु वाइ एक्सिस, यो डाइरेक्ट्रिक्स चाहिँ वाइ एक्सिससँग प्यारलल छ। पी इज अ लोकस पोइन्ट, पी चाहिँ अब मैले मान्दैछु पी चाहिँ लोकस पोइन्ट भनेर माने। यो यसरी मुभ गर्छ, यहाँ यसरी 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 मुभ गरिरहेको हुन्छ। अहिले यहाँ आएर बसिरहेको छ। अनि यसको कोअर्डिनेट मानौँ। लेट पी एक्स वाइ बी अ लोकस पोइन्ट अन द प्याराबोला। जोइन पी र यस जोइन गरौँ। एन्ड ड्र पिएम इज परपेन्डिकुलर टु MZ, MZ मा परपेन्डिकुलर हुने गरी यो लाइन ड्र गरौँ। यो MZ मा परपेन्डिकुलर हुने गरी यो पिएम लाइन ड्र गरौँ। लेट एएस, यहाँबाट यहाँसम्मको डिस्टेन्सलाई ए भनेर मानौँ। भनिसकेपछि यसको एक्स कोअर्डिनेट कति भयो, ए भयो। यहाँ त वाइ कोअर्डिनेट त 0 हुन्छ, ए 0 भयो। सो द कोअर्डिनेट अफ यस इज ए 0 भनेर लेखौँ। अनि अब मैले यसको पनि कोअर्डिनेट फाइन्ड आउट गर्छु। कोअर्डिनेट अफ जेड इज, यहाँबाट यहाँसम्मको डिस्टेन्स ए छ र यो जेड यसको मिडल पोइन्ट ए हो है। जेड यसको यो पुरै लाइनको मिडल पोइन्ट ए हो भने यहाँबाट यहाँसम्मको डिस्टेन्स ए भयो भने यहाँबाट यहाँ पनि ए हुन्छ। तर यो यतापट्टि गइरहेको छ, लेफ्टतिर गइसकेपछि त वाइ कोअर्डिनेट चाहिँ नेगेटिभ हुन्छ, त्यही भएर -a 0 भयो है। यो ओरिजिन हो, यो एक्सिस हो। एक्सिसमा त वाइको कोअर्डिनेट एक्सको कोअर्डिनेट है, वाइको कोअर्डिनेट भन्न आएछ। एक्सको कोअर्डिनेट चाहिँ नेगेटिभ हुन्छ, यतापट्टि जाँदा बित्तिकै -a 0 र वाइको कोअर्डिनेट पनि के हुन्थ्यो, माथि गएको भए प्लस, तल गएको भए नेगेटिभ बनिदिन्थ्यो। यहाँ यो रिजन के हो त भन्दाखेरि एएस इक्वल टु एजेड, एएस इक्वल टु एजेड, यो लाइन र यो लाइन इक्वल टु हुन्छ, किनकि ए इज अ मिडल पोइन्ट अफ जेडएस भनेर हामी मानेका छौँ। यसरी स्ट्यान्डर्ड इक्वेसन अफ प्याराबोला डिराइभ गर्ने बेलामा यहाँ मैले जति ल्याङ्ग्वेज लेखेको छु, ल्याङ्ग्वेज यही लेख्नुपर्छ भन्ने छैन। आफूलाई जस्तो सहज हुन्छ ल्याङ्ग्वेज त्यस्तै लेख्न सकिन्छ। यहाँ फिगर हेर्दै फिगरमा आफूले जे काम गरिरहेको छ त्यही यतापट्टि ल्याङ्ग्वेज लेख्ने हो। ल अब डेफिनेसन अफ अ प्याराबोला, प्याराबोलाको डेफिनेसन अनुसार के हो त, इसेन्ट्रिसिटी 1 हो। इसेन्ट्रिसिटी 1 भएको कुनै सिस्टम नै प्याराबोला हो। इसेन्ट्रिसिटी इक्वल टु 1। इसेन्ट्रिसिटी भनेको के हो त भन्दा रेसियो हो। कुन रेसियो हो, यो फिक्स पोइन्टबाट यो लोकस पोइन्टसम्मको डिस्टेन्स बाई रेसियो बाई भनेको, अनि यो लोकस पोइन्टबाट डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स भनेर भन्छ, परपेन्डिकुलर डिस्टेन्स। भनेपछि योबाट पिएस र बाई पिएम, पिएस बाई पिएम इक्वल टु ई। यो मल्टिप्लाई गर्दा पिएस इक्वल टु पिएम। यसलाई स्क्वायरिङ गऱ्यो भने पिएसको होल स्क्वायर पिएमको होल स्क्वायर। अब हामी के लगाउँछौँ, डिस्टेन्स फर्मुला लगाउँछौँ, किनकि 2 पोइन्ट्स, यहाँबाट यहाँसम्म 2टा पोइन्ट छ, यहाँबाट यहाँसम्म पनि 2टा पोइन्ट छ। भनेपछि 2टा पोइन्टको हामी डिस्टेन्स फर्मुला लगाउँछौँ। यसको त कोअर्डिनेट छ, यसको पनि कोअर्डिनेट छ। यसको यो यमको कोअर्डिनेट कति हो त, त्यो कुरा मैले भनेको छैन। यमको कोअर्डिनेट हेर्नु, कोअर्डिनेट अफ यम कति हुन्छ त, कोअर्डिनेट अफ यम भनेको यहाँसम्म त यो एक्स कोअर्डिनेट चाहिँ -a छ, यहाँबाट यहाँसम्म कोअर्डिनेट कति हो त, वाइ हो, किनकि यहाँबाट यहाँसम्म यहाँबाट हेर, यहाँबाट हेर, यहाँसम्मको यहाँबाट यहाँसम्म त परपेन्डिकुलर डिस्टेन्स गरिएछ। यो त इक्वल हुन्छ, भनेपछि यो वाइ हुन्छ नै, पक्कै पनि वाइ हुन्छ। त्यही भएर वाइ कोअर्डिनेट वाइ नै भयो, यसको आधारमा लेखेको है। अब -a वाइ भयो, यहाँसम्म एक्स कोअर्डिनेट -a, वाइ कोअर्डिनेट माथि भनेको यो वाइ हो, त्यही भएर वाइ भयो। अब यसरी गरौँ, पी भनेको एक्स वाइ, यस भनेको a 0, यम भनेको -a वाइ भयो। मैले सजिलोको लागि यतापट्टि लेखेँ, यो लेख्नै पर्छ भन्ने छैन। पिएस भनेको y2 - y1 प्लस x2 - x1 को होल स्क्वायर हो हैन त। डिस्टेन्स फर्मुला स्क्वायरले त अन्डररुटमा हुन्छ, अन्डररुटले त यो 2 ले काट्छ, त्यही भएर x2 - x1 को होल स्क्वायर गरौँ, x - a को होल स्क्वायर प्लस y - 0 को होल स्क्वायर। यो पी र एस को भयो। त्यस्तै पिएम, पी र एम को लागि x - a को होल स्क्वायर प्लस y - 1 को y स्क्वायर युजिङ डिस्टेन्स फर्मुला। डिस्टेन्स निकाल्ने फर्मुला युज गरेको छ, हामी 9 10 देखि पढ्दै आएको कुरा हो यो है। अब के गर्ने त, अब अपरेसन गर्ने, x - a को होल स्क्वायर प्लस y स्क्वायर, यो चाहिँ x + a को होल स्क्वायर, यो 0 भइहाल्यो। यसलाई ओपन गर्दा a स्क्वायर - ट्वाइस ab + b स्क्वायर, यो y स्क्वायर, a स्क्वायर प्लस ट्वाइस ab + b स्क्वायर भयो। यो a स्क्वायर कट, यो x स्क्वायर कट,
यो y स्क्वायर मात्र बाँकी, यो ट्वाइस ax हुँदै जाँदा 4ax विच इज अ रिक्वायर्ड इक्वेसन अफ प्याराबोला, जुन स्ट्यान्डर्ड फर्मको इक्वेसन अफ प्याराबोला हो। अब म रिमार्क्समा जाँदैछु। रिमार्क्समा के गर्छु भन्दाखेरि प्याराबोला ह्याभिङ अ भर्टेक्स एट ओरिजनमा भर्टेक्स भएका प्याराबोलाहरूको फोकस के हुने, डाइरेक्ट्रिक्स के हुने, त्यसको फिगर कस्तो बन्ने, एक्सिस कस्तो हुने र त्यसको इक्वेसन कस्तो हुने भन्ने बारेमा चर्चा गर्दैछु है। प्याराबोला y स्क्वायर इक्वल टु 4ax भर्खरै हामीले स्ट्यान्डर्ड फर्मको डिराइभ गरिसकेका छौँ। यसका प्रोपर्टिजहरू र यसलाई आवश्यक पर्ने विभिन्न एलिमेन्ट्सहरूको बारेमा चर्चा गरौँ। ए चाहिँ अहिले यहाँ पोजिटिभ छ, ए चाहिँ पोजिटिभ भएको केसमा देन एक्सिस अफ प्याराबोला, यसको अवस्थामा एक्सिस के हुने त, एक्स एक्सिसै हुने। एक्सिस प्याराबोला भनेको फिगर यस्तो हुन्छ y स्क्वायर इक्वल टु 4ax, एक्सिस चाहिँ एक्स एक्सिस नै हुन्छ। एक्स एक्सिसमा के को भ्यालु सेम हुन्छ त, यो एक्स एक्सिस हो भने यो लाइनभरि चाहिँ सेम भ्यालु हुने y को हो। y को भ्यालु के हुन्छ, 0 हुन्छ। त्यहीलाई हामी एक्सिस अफ प्याराबोला y इक्वल टु 0 भनेर भन्छौँ। तर एक्सको भ्यालु त यहाँ फरक हुन्छ, यहाँ फरक हुन्छ, यहाँ फरक हुन्छ, यहाँ फरक हुन्छ। त्यही भएर एक्सले यो लाइनलाई रिप्रेजेन्ट गर्न गाह्रो हुन्छ। यो लाइनलाई रिप्रेजेन्ट गर्ने भनेको y इक्वल टु 0 हो, त्यही भएर y इक्वल टु 0 लेखियो। प्याराबोला लाइज इन्टायरली राइट अफ y एक्सिस, यो y एक्सिसको राइटतर्फ लाइज गर्छ अथवा यतातर्फ ओपन हुन्छ भने पनि भयो। अब इक्वेसन अफ डाइरेक्ट्रिक्सको कुरा गर्ने हो भने यो इक्वेसन अफ यो चाहिँ डाइरेक्ट्रिक्स हो। डाइरेक्ट्रिक्स चाहिँ प्यारलल टु अहिले y एक्सिससँग छ। हेरौँ है, यसको कोअर्डिनेट भनेको -a0 हो हैन त। डाइरेक्ट्रिक्सको यो फेदको यो जेट भन्ने पोइन्टको कोअर्डिनेट हेर्ने हो भने -a0 हुन्छ। र यो लाइनैभरि कुन एक्स कोअर्डिनेट सेम हुन्छ कि y कोअर्डिनेट सेम हुन्छ भनेर हेर्न पर्यो। यो लाइनैभरि यहाँ यो चाहिँ एक्सको कोअर्डिनेट सेम हुन्छ, किनकि यहाँ -a भयो है एक्स कोअर्डिनेट भने। अब यहाँ y को कोअर्डिनेट चाहिँ चेन्ज हुँदै जाने हो। y को कोअर्डिनेट अहिले यहाँ 0 छ, यहाँ 1 2 3 4 हुँदै जाला, यतापट्टि -1 -2 -3 -4 हुँदै y को कोअर्डिनेट चाहिँ चेन्ज हुँदै जान्छ। तर x को कोअर्डिनेट चाहिँ चेन्ज हुँदैन हैन, किनकि अहिले यहाँ -a0 भयो भने -a1 होला माथि जाँदाखेरि, यहाँ माथि जाँदा -a2 होला। तर x को कोअर्डिनेट चाहिँ चेन्ज भएन। जुन कोअर्डिनेट चेन्ज हुँदैन त्यसैलाई हामी रिप्रेजेन्ट गर्छौँ त्यो लाइनको। सो x इक्वल टु -a इज अ डाइरेक्ट्रिक्स। यसरी बुझ्दा अझ सहज होला। भर्टेक्स भनेको त अहिले ओरिजिनमा छँदैछ, फोकस भनेको त यहाँबाट यहाँसम्मको डिस्टेन्स हामीले a मानेका छौँ, a0 भइहाल्यो y कोअर्डिनेट यहाँ। यति कुरा भएपछि पुग्छ है। ल अब यही y स्क्वायर इक्वल टु -4x यति सम्झियो भने यसको फिगर यस्तो हुन्छ, फोकस यहाँ हुन्छ, भर्टेक्स यहाँ हुन्छ, डाइरेक्ट्रिक्सको इक्वेसन यस्तो हुन्छ, एक्सिसको इक्वेसन यस्तो हुन्छ भन्ने कुरा सम्झियो भने यसको लागि अब सेकेन्ड प्रकारको प्याराबोलाको लागि काम गर्छ। किनकि द प्याराबोला y स्क्वायर इक्वल टु -4ax भनेको छ। यसमा चाहिँ a नेगेटिभ भएर आएको, a को भ्यालु -a छ, -a मा माइनस अगाडि आएर मात्र बसेको है। ए चाहिँ नेगेटिभ हो, ए नेगेटिभ भइसकेपछि ए को माइनस चाहिँ अगाडि आएर बसेको मात्र हो। यहाँ ए इज नेगेटिभ है। देन प्याराबोला हेरौँ है, y स्क्वायर इक्वल टु 4ax हुँदाखेरि सी हुन्थ्यो, यसरी सी आकृतिको प्याराबोला बन्थ्यो भने y स्क्वायर इक्वल टु -4x, यहाँ प्लस थियो यतापट्टि ठ्याक्कै उल्टो आयो, यतापट्टि प्लसको ठ्याक्कै उल्टो भनेको माइनस हो भनेपछि फिगर पनि उल्टो बन्छ, ठ्याक्कै यसको उल्टो बन्छ। त्यस्तै फिगर बनाउने र यहाँ फोकसको ए को ठाउँमा -a0 हुन्छ, सम्पूर्ण ए को ठाउँमा माइनस मात्र चेन्ज गरिदिने, अरू केही पनि गरिएन। जस्तो कि यहाँ ए को ठाउँमा -a गरिएको थियो, माइनस अगाडि गएको हो। अब सम्पूर्ण त्यही कुरा चेन्ज गरिन्छ भनेपछि यो फिगर सम्झियो भने यतापट्टि सम्झिनलाई एकदमै सजिलो। यसको उल्टो सबै कुरा उल्टो है। ल हेरौँ, एक्सिस अफ प्याराबोला त एक्स एक्सिस नै हुन्छ, किनकि उल्टो मात्र त हो, यतापट्टि गएको त मात्र हो, अरू त के भएको छ र केही पनि भएको छैन। अब एक्सिस चाहिँ यो लाइनमा चाहिँ y को भ्यालु त सधैँ 0 हुन्छ, त्यही भएर एक्सिसको इक्वेसन y इक्वल टु 0 भन्न सकिने भयो। र प्याराबोला लाइज इन्टायरली लेफ्ट अफ y एक्सिसको लेफ्टमा लाग्छ, यसको उल्टो भइहाल्यो। अब यहाँ हेरौँ, फोकस भनेको -a0, हेरी यहाँ कति थियो त +a0 थियो भने यतापट्टि जाँदा बित्तिकै यहाँसम्म डिस्टेन्स त -a0 हुन्छ। ठिक छ, ए को ठाउँमा माइनस राखिदिने। भर्टेक्स भनेको त ओरिजिनमै भइहाल्यो र डाइरेक्ट्रिक्सको इक्वेसन चाहिँ x इक्वल टु a हुन्छ। यहाँ x इक्वल टु -a थियो भने यहाँ x इक्वल टु a भयो,
चेन्ज त केही पनि भएको छैन। भनेपछि एउटा फर्मेट सम्झ्यो भने हामीलाई पुग्ने भयो। भनेपछि वान फर्मेट मात्र सम्झे भयो। 2 त सहजै त्यसैको ठाउँमा माइनस राखिदिइसकेपछि सहजै आउँदो रहेछ। भनेपछि हामीले जम्मा एउटा मात्र फर्मेट हेरेर सम्झे भयो है। अब प्याराबोला अफ द फर्म x² = 4ay, यो पनि भर्टेक्स चाहिँ ओरिजिनमै भएको। यक्स अगाडि आउँदा बित्तिकै यदि यक्स अगाडि आयो भने जहिले पनि यु आकृतिको प्याराबोला बन्छ भन्ने कुरा सम्झिने। यु आकृतिको है, x² = 4ay, ए चाहिँ पोजिटिभ छ यहाँ। यस्तो अवस्थामा एक्सिस अफ प्याराबोला भनेको y एक्सिस हुन्छ। y एक्सिस भनेको एक्सिस अफ प्याराबोला भइरहेको छ, किनकि y एक्सिसले यो प्याराबोलालाई दुईवटा भागमा सिमेट्रिकली डिभाइड गरेको छ। यति बेला यो लाइनमा यक्सको भ्यालु सधैँ 0 हुन्छ, y को भ्यालु मात्र चेन्ज हुन्छ। त्यही भएर यो इक्वेसनको यो लाइनको इक्वेसन यो एक्सिसको इक्वेसन भनेको x = 0 हुन्छ। प्याराबोला लाइज कम्प्लिटली एबभ द x एक्सिसको माथि लाइज गर्छ अथवा x एक्सिस भन्दा माथि यतातर्फ ओपन हुन्छ। यसको भर्टेक्स चाहिँ a 0 0 भयो। फोकस चाहिँ के हुन्छ, यहाँ त 0 हो, 0 बाट माथि जाँदाखेरि ए हुन्छ, यसरी 0a भयो है। अहिलेको भन्दा थोरै चेन्ज छ। त्यस्तै इक्वेसन अफ डाइरेक्ट्रिक्स त यस्तो हो। डाइरेक्ट्रिक्स अहिले केसँग प्यारालल छ, एक्स एक्सिससँग प्यारालल छ। एक्स एक्सिससँग प्यारालल भइसकेपछि यहाँ हेरौँ है। अब यसमा यो लाइनमा के को भ्यालु सधैँ सेम हुन्छ त त्यो हेरौँ। एक्सको भ्यालु त के हुन्छ, यहाँ फरक, एक्स कोअर्डिनेट त फरक हुँदै जान्छ। तर वाइ कोअर्डिनेट यहाँबाट यहाँसम्म हो, यहाँबाट यहाँसम्म हो, यहाँबाट यहाँसम्म वाइ कोअर्डिनेट त सधैँ सेम रहन्छ। यहाँबाट यहाँसम्मको वाइ कोअर्डिनेट ए थियो भने यहाँबाट यहाँसम्मको कोअर्डिनेट कति हुन्छ, तल गइसकेपछि त माइनसमा हुन्छ। त्यही भएर वाइ कोअर्डिनेट भनेको y = -a भनेर भन्न सकिने भयो। भनेपछि यो कोअर्डिनेटको नाम कति हुँदैछ, जेड भनेको 0 - a हुँदो रहेछ, 0 - a। अब यो 3 नम्बर है, 3 नम्बर सम्झियो भने 4 नम्बरलाई पनि काम गर्छ, किनकि a को ठाउँमा -a गरौँ। a को ठाउँमा -a ले रिप्लेस गरिदियो भने इक्वेसन कस्तो फर्मेटको बन्छ, x² = -4ay बन्छ। अब यति बेला एक्सिस अफ प्याराबोला त माथिको जस्तै हो, एक्सिस त यही नै हुन्छ। यो y एक्सिसमा के हुन्छ, x को भ्यालु 0 हुन्छ, त्यही भएर रिप्रेजेन्ट गरेर x = 0। प्याराबोला लाइज कम्प्लिटली बिलो द x एक्सिस, ठ्याक्क माथिको भन्दा ठ्याक्क उल्टो हुन्छ। माथिको यु आकृतिको बनेको छ भने यो उल्टो यु जस्तो बनिदियो। अब यसको भर्टेक्स चाहिँ त ओरिजिनै हो सधैँभरि। अब फोकस हेरौँ, फोकस 0 - a, यहाँसम्म 0 थियो भने यहाँ तल जाँदाखेरि -a भइहाल्यो। यो इक्वेसनको यो प्याराबोलाको इक्वेसन x² = -4ay र डाइरेक्ट्रिक्सको कुरा गर्दैछु मैले। डाइरेक्ट्रिक्स चाहिँ प्यारलल टु x एक्सिस भइरहेको छ, यसलाई मैले जेड माने है यो पोइन्टलाई। अब यहाँ होरी के हुन्छ, यसको पोइन्ट 0a हुन्छ है त। अब यहाँ हेरौँ है, यो डाइरेक्ट्रिक्समा यहाँसम्म 0 छ, यो यति माथि गयो, y कोअर्डिनेट चाहिँ a भयो। यसमा के हुन्छ त, y कोअर्डिनेट चाहिँ सधैँ सेम रहन्छ, y कोअर्डिनेट सधैँ सेम रहन्छ, x कोअर्डिनेट चाहिँ चेन्ज हुन्छ। किनकि यहाँ 0a भयो भने यतापट्टि 1a 2a 3a होला, यतापट्टि जाँदा बित्तिकै -1a -2a -3a हुँदै जाला। भनेपछि y कोअर्डिनेट सेम हुँदो रहेछ। y कोअर्डिनेट सेम हुन्छ भने यो इक्वेसनलाई रिप्रेजेन्ट गर्ने इक्वेसन के हो त, y = a। y = a भनेको डाइरेक्ट्रिक्स भयो। यहाँभन्दा अगाडिकोमा डाइरेक्ट्रिक्सको इक्वेसन y = -a थियो, a को ठाउँमा -a ले रिप्लेस गर्दा यो पोजिटिभ भयो, त्यही भएर y = a पनि भयो। भनेपछि यो सम्झियो भने 3 नम्बर सम्झियो भने 4 नम्बर सहजै सम्झिँदो रहेछ। अब प्यारामेट्रिक कोअर्डिनेट इन प्याराबोला भन्ने छ। प्याराबोलामा एउटा कुनै कोअर्डिनेट राख्दाखेरि त्यो प्याराबोलाले सेटिस्फाई गर्छ भन्ने कुरा नै हो, अरू केही पनि होइन। द पोइन्ट at², twice at satisfy the equation of parabola y² = 4ax। y² = 4ax भन्ने प्याराबोलालाई यो पोइन्ट लगेर राख्दाखेरि यो प्याराबोलामा सेटिस्फाई गर्छ भनेर भने कस्तो कि यो x कोअर्डिनेट र यो y कोअर्डिनेट, यहाँ x को भ्यालु यो लगेर राखिदिने र y को भ्यालु ट्वाइस एटी लगेर यहाँ राखिदिने भने यो प्याराबोलाले सेटिस्फाई गर्छ भनेर भनेको है। हेरौँ यसलाई सेटिस्फाई गर्छ कि गर्दैन भन्ने कुरो हो। जस्तो कि अहिले मैले कुनै भ्यालु लगेर राखिदिएँ, t को ठाउँमा 2 लगेर राखिदिएँ, देन at² ट्वाइस एटी भनेको a × 2² ट्वाइस a × t को ठाउँमा 2, 4a 4a भयो। पुटिङ 4a 4a, x कोअर्डिनेट 4a र y कोअर्डिनेट 4a ल राख्दाखेरि राखौँ ल र 4a² 4a × x,
यता पनि 16a² यता पनि 16a² जुन चाहिँ ट्रु छ है। at² ट्वाइस a2 लगाएर राख्दा पनि यही नै आउँछ। मैले कुनै एउटा फिक्स भ्यालु लगाएर राख्दिएँ अहिले। t इज नोन एज पारामिटर भनेर भन्छ। यसलाई हामी के भन्छौँ पारामेट्रिक कोअर्डिनेट इन अ पाराबोला भनेर भन्छौँ। यो कति बेला हामी यो कुनै थ्योरमहरु र प्रोपर्टिजहरु प्रुभ गर्दाखेरि अहिले सेकेन्ड च्याप्टरमा यी पारामेट्रिक कोअर्डिनेटहरु पनि राख्ने गर्छौं। अब पाराबोला ह्याभिङ भर्टेक्स नट एट ओरिजिन्स। अहिले हामीले चारवटा पाराबोला पढ्यौं, चारवटा टाइप्सहरु मध्ये तिनीहरुको भर्टेक्स चाहिँ सधैँ ओरिजिनमा थियो। ती चारवटा टाइप मध्ये पनि दुईवटा टाइप सम्झियो भने चारवटा टाइप सहजै सम्झिन सकिन्छ भनेर मैले अगाडि भनिसकेको थिएँ। अब पाराबोला ह्याभिङ भर्टेक्स नट एट ओरिजिन हुँदा पनि दुईवटा पाराबोला सम्झियो भने चारवटा अरु पाराबोला सम्झिन सकिन्छ। ल अब द पाराबोला इज अफ द फर्म y - k को होल स्क्वायर इक्वल टु 4ax - h। यस्तो फर्मेटको पाराबोला हेरौँ है। यसको भर्टेक्स चाहिँ h हुन्छ, ओरिजिन नभएर h भनेको 0 0 होइन है, 0 0 बाहेकको हो, ओरिजिन होइन। एक्सिस अफ पाराबोला त x एक्सिस नै हो। यसको पनि फिगर यस्तै बन्ने हो। कि फिगर यस्तो बन्छ कि यस्तो बन्छ कि यस्तो बन्छ कि यस्तो बन्छ। यति चारवटा टाइपको फिगरहरु हामीसँग छ, अरु केही पनि छैन। यति कुरा सम्झिन सक्यो भने सक्यो। यदि y अगाडि आयो भने y² अथवा y अगाडि आयो भने यो फिगर बन्छ र यो फिगर यो र योमा बन्छ दुईटा बन्छ भन्ने सम्झ्यो भयो। x अगाडि आयो x² अथवा x अगाडि आयो भने यो फिगर र यो फिगरमा एउटा बन्छ भन्ने कुरा सम्झ्यो हुन्छ। त्यति कुरा दुईटा कुरा सम्झ्यो भने फिगर यस्तो बन्छ भन्ने कुरा सहजै अनुमान गर्न सकिन्छ। यही फिगरको आधारमा डाइरेक्ट्रिक्स, फोकस, कता कता पर्ने, इक्वेसन अफ डाइरेक्ट्रिक्स कस्तो हुने भन्ने कुरा हामी एनालाइसिस गर्छौं र एक्जाममा हामी फाइन्ड आउट गर्न पनि सजिलो हुन्छ। एक्सरसाइजका प्रोब्लमहरु गर्दाखेरि हामी त्यो गर्छौं। ल हेरौं। अब भर्टेक्स त h भइहाल्यो र एक्सिस अफ पाराबोला त यो यस्तो प्रकृतिको y भनेको अगाडि आएन, y - k को y² चाहिँ अगाडि आएन त भनेपछि यो प्रकृतिको फिगर हुन्छ। यदि यो नेगेटिभ छ भने यो पोजिटिभ, a पोजिटिभ छ भने यस्तो हुन्छ, a नेगेटिभ छ भने यस्तो हुन्छ। त्यति कुरा मात्र सम्झे भइहाल्यो। अनि फोकस अब हेरौँ है। यसको भर्टेक्स यहाँ नपरेर माथि पर्यो, h भनेको र यहाँ पर्यो है। मैले यहाँ मानिरहेको छु h यो भनेको h हो, भर्टेक्स a भनेको h यो चाहिँ फोकस हो, यो भनेको डाइरेक्ट्रिक्स हो। जहिले पनि फोकसको यतापट्टि अपोजिट साइडमा ठ्याक्क भर्टेक्सको यतापट्टि, भर्टेक्सको पछाडिपट्टि डाइरेक्ट्रिक्स हुन्छ। यो कुरा पनि सम्झिनु पर्ने। कसैलाई डाइरेक्ट यता बनाएको पाउँछु, यो यता हो, ठ्याक्क भर्टेक्सको यता पछाडिपट्टि भनेर भन्ने सम्झे हुन्छ है। यो पाराबोला चाहिँ डाइरेक्ट्रिक्सतर्फ क्लोज भइरहेको हुन्छ भन्ने कुरा पनि सम्झे हुन्छ। अब यो फोकस h + a k कसरी भयो भन्ने कुरा आउन सक्छ। ल हेरौँ। यहाँसम्म त h k छ है, यहाँसम्म h k छ। यो z h लाइन हो, यो लाइन हेरौँ है। यो लाइन भनेको z h लाइन हो। यहाँबाट यहाँसम्मको लाइन z h। यो भनेको a भनेको मिड पोइन्ट हो है। यहाँबाट यहाँसम्म, यहाँबाट यहाँसम्मको डिस्टेन्स एउटै हुन्छ। अहिले मैले यहाँसम्म h k भनेर मानेको छु। अब यहाँबाट यहाँसम्मको डिस्टेन्स चाहिँ फोकस सम्मको डिस्टेन्स हामीले a मान्ने गर्छौं, त्यही भएर a माने। यहाँसम्म h छ x कोअर्डिनेट, यहाँ यतापट्टि जाँदा a बढ्यो भने h + a भयो। k कोअर्डिनेट त y को भ्यालु चाहिँ सेम नै हो, किनकि यहाँबाट यहाँसम्म नि y सेम हो, यहाँबाट यहाँसम्म नि y सेम हो, यहाँबाट यहाँसम्म पनि y सेम हो। ओरिजिन चाहिँ यहाँ छ है। भनेपछि h + a k भयो फोकस। बुझिन्छ होला। अब डाइरेक्ट्रिक्सको कुरा गरौँ। यो चाहिँ डाइरेक्ट्रिक्स हो। डाइरेक्ट्रिक्स भनेको x = h - a हुन्छ डाइरेक्ट्रिक्सको इक्वेसन्स। कसरी हुन्छ त हेरौँ न त। यो l बाट यो a सम्म, यो a हो है, लेख्दिउँ न यहाँ अझै गाह्रो हुन्छ भने। यो l बाट यो a सम्मको डिस्टेन्स x कोअर्डिनेट भनेको h छ, y कोअर्डिनेट भनेको k छ। यहाँबाट यहाँसम्म, यहाँबाट यहाँसम्म h भयो, यहाँबाट यहाँसम्म त a छ नि त, किनकि यो त मिडल पोइन्ट हो। यो हेर, यो लाइनको, यो लाइन यति मात्र लाइनको है। यहाँबाट यहाँसम्मको लाइन, यो z h लाइनको त मिडल पोइन्ट यो हो। यहाँबाट यहाँसम्म a छ भने यहाँबाट यहाँसम्म पनि a छ। भनिसकेपछि यहाँबाट यहाँसम्म h, यहाँबाट यहाँसम्म a, h - a गरे भने त अझै पनि बुझिदैन भने यहाँ यसरी हेरौँ। l a भनेको h, l a भनेको यहाँबाट यहाँसम्मको डिस्टेन्स h, l a भनेको l z र z a मिलेर बनिरहेको छ भनेपछि प्लस गर्न मिल्यो। l z र z a, l z र z a, l z a भयो। z a भनेको भ्यालु a छ, यो h छँदैछ।
यल जेड इक्वल टु ए हुँदाखेरि यच माइनस ए भयो भनेपछि यल जेड यलबाट हेर यहाँबाट यहाँसम्मको डिस्टेन्स भनेको यच माइनस ए भनेपछि यो कोअर्डिनेट एक्स कोअर्डिनेट हो कि होइन हो के कोअर्डिनेट त के अरे वाइ कोअर्डिनेट त यहाँबाट यहाँसम्मको त के नै छ नि त यहाँबाट यहाँसम्म त के नै छ सबै के छ वाइ कोअर्डिनेट त के छ के नै छ नि त हैन त यच माइनस ए हेर यहाँसम्म त के नै हो यच माइनस ए के जेडको कोअर्डिनेट कति भयो त यच माइनस ए के भयो अब यो लाइनै भरि यक्सको कोअर्डिनेट त सधैँ सेम रहन्छ यक्स त यहीँसम्म मात्र आएको छ नि त यक्स त यता गएको छैन यो लाइनमा त यक्स कोअर्डिनेट त सेम रहने भयो तर वाइ कोअर्डिनेट चाहिँ यहाँ के थियो भने यहाँ k + 1 k + 2 k + 3 हुँदै यता पनि बढ्दै यता घट्दै यता बढ्दै यस्तो होला भनेपछि के यक्सको कोअर्डिनेट चाहिँ सेम रहेछ यक्सको कोअर्डिनेट जे हो यक्स इक्वल टु यच माइनस ए इक्वेसन अफ डाइरेक्ट्रिक्स हुने भयो अब यो 1 नम्बर सम्झियो यो भर्टेक्स एच के भएको 1 नम्बर सम्झियो भने 2 नम्बरलाई काम गर्छ किनकि ए को ठाउँमा माइनस ए ले मात्र रिप्लेस गर्छौं ए को ठाउँमा माइनस ए ले रिप्लेस गरिदिएँ मैले भर्टेक्स चाहिँ एच के त्यही नै हो फिगर अहिले यस्तो बनेको थियो भने अहिले यतापट्टि उल्टो भयो एक्सिस अफ प्याराबोला भनेको एक्स एक्सिस हो एक्सिस अफ प्याराबोला भनेको एक्स एक्सिससँग प्यारलल हुन्छ है एक्स एक्सिस नभएर एक्स एक्सिससँग प्यारलल आउँछ यहाँ पनि अगाडि एक्स एक्सिससँग प्यारलल भएर आइरहेको थियो प्यारलल टु एक्स एक्सिस है मैले अगाडि के भनिरहेको छु थाहा छैन प्यारलल टु एक्स एक्सिस हो अब यसलाई यस्तो गरौँ फोकस भनेको यहाँ एच प्लस ए थियो भने जस्ट माइनसले रिप्लेस गर्ने हो एच माइनस ए के हुन्छ प्याराबोला टर्न्स टु द लेफ्टतिर फर्किरहेको हुन्छ इक्वेसन अफ डाइरेक्ट्रिक्समा पनि एक्स इक्वल टु एच माइनस ए आएको थियो भने यसमा एक्स इक्वल टु एच प्लस ए हुन्छ ठ्याक्कै प्लसको ठाउँमा माइनसले रिप्लेस गरिदिने हो सबै कुरा सकिन्छ अझै यहाँ हेर्ने हो भने यो ओरिजिन हो यो वाइ एक्सिस यो एक्स एक्सिस सधैँ छ अब यहाँ यसरी हेर्न सकिन्छ कि अब हेर यहाँबाट यहाँसम्म यच यहाँबाट माथि के यच के भइरहेको छ भनेपछि यो भर्टेक्स हो भने यहाँबाट फोकस चाहिँ यतातर्फ मोडियो फोकस यता आउने यहाँसम्म त यच के थियो यहाँबाट यहाँसम्मको डिस्टेन्स यच थियो हो भनेपछि यता घट्यो भने घटेकोलाई मैले ए माने भने यच माइनस ए के भयो अब यहाँ यच के थियो यहाँबाट यहाँसम्मको डिस्टेन्स ए हो भने यहाँबाट यहाँसम्मको डिस्टेन्स पनि ए नै हुन्छ किनकि यो लाइनमा यो जेड एस भन्ने लाइनमा यो चाहिँ मिडल पोइन्ट हो यहाँबाट यहाँसम्म ए छ भने यहाँबाट यहाँसम्म ए हुन्छ भनेपछि यसमा कति भयो जेडमा चाहिँ एच प्लस ए भयो एक्स कोअर्डिनेट है एच प्लस ए वाइ कोअर्डिनेट चाहिँ सेम नै हुन्छ अब के भयो त यसमा हेर यो लाइन भन्दा डाइरेक्ट्रिक्स हो यो लाइन त डाइरेक्ट्रिक्स हो एमजेड भन्ने लाइन डाइरेक्ट्रिक्स हो डाइरेक्ट्रिक्सको इक्वेसन कति हुने भयो त एक्स इक्वल टु एच प्लस ए किनकि एक्स कोअर्डिनेट चाहिँ यो लाइनैभरि सेमै हुन्छ भने वाइ कोअर्डिनेट चाहिँ फरक हुन्छ सेम जे हुन्छ त्यसैले हामीले इक्वेसन रिप्रेजेन्ट गर्छौँ डाइरेक्ट्रिक्सको इक्वेसन के भयो त एक्स इक्वल टु एच प्लस ए यसरी सम्झे पनि भयो अब 3 नम्बरतर्फ जाउँ द इक्वेसन अफ प्याराबोला इज अफ द फर्म एक्स माइनस एच को होल स्क्वायर इक्वल टु 4ay माइनस के छ यसको पनि भर्टेक्स चाहिँ ओरिजिनमा छैन एच के हो फोकस अब हेरौँ है एक्स माइनस एच एक्स अगाडि आउँदा बित्तिकै मैले भनिरहेको छु कि यस्तो हुन्छ फिगर कि यस्तो हुन्छ भनेर भनिरहेको छु यस्तो चाहिँ ए चाहिँ पोजिटिभ हुँदाखेरि र यो तल फर्केको चाहिँ ए चाहिँ नेगेटिभ हुँदाखेरि हुन्छ अब यसमा चाहिँ भर्टेक्स भनेको याज के भइहाल्यो फिगर माथि फर्किन्छ भन्ने कुरा पनि भइहाल्यो भनेपछि ओरिजिनमा भर्टेक्स पर्दैन किनकि याज के भनेको ओरिजिन होइन भनेर भनिरहेको छ यसरी माथि फिगर यसरी माथि फर्किसकेपछि डाइरेक्ट्रिक्स यसको पछाडि पर्छ भन्ने कुरा पनि हामीसँग थाहा छ यो ए भनेको याज के हामीले मानिसक्यौँ भनिसकेपछि यहाँबाट यहाँसम्म माथि गयो एक्स कोअर्डिनेट चाहिँ अगाडि बढ्यो भने एक्स कोअर्डिनेट त सेम छ किनकि यहाँबाट यहाँसम्मको त एक्स कोअर्डिनेट त के हो याज के नै हो एक्स कोअर्डिनेट केही पनि चेन्ज भएको छैन यो वाइ कोअर्डिनेट मात्र चेन्ज भयो भनेपछि यहाँबाट यहाँसम्मको डिस्टेन्स ए माने भने एच के प्लस ए हुने भयो यो इक्वेसन भनेको एक्स माइनस एच को होल स्क्वायर 4ay माइनस के हो फोकस चाहिँ कति भयो एच के प्लस ए आइहाल्यो यो एक्सिस हो एक्सिस चाहिँ प्यारलल टु कोसँग छ वाइ एक्सिस छ यो इक्वेसन भनेको यो एक्सिस चाहिँ प्यारलल टु वाइ एक्सिस छ र यसको इक्वेसन यो लाइनैभरि एक्सको भ्यालु सेम हुने भएको कारणले गर्दाखेरि यसको इक्वेसन एक्स इक्वल टु एच भनेर भनिन्छ अब प्याराबोला टर्न्स अपवर्ड भइहाल्यो अब इक्वेसन अफ डाइरेक्ट्रिक्स निकाल्नु पर्ने छ इक्वेसन अफ डाइरेक्ट्रिक्समा यो जेड को कोअर्डिनेट कति हो पहिला फाइन्ड आउट गर्ने जेड को कोअर्डिनेट चाहिँ एक्स कोअर्डिनेट चाहिँ एच नै हो र वाइ कोअर्डिनेट चाहिँ किन हुन्छ भन्दाखेरि यहाँसम्म त एच के गइरहेको थियो भनेपछि यता त घट्यो नि त
y कोअर्डिनेट त घट्यो, यो त माथि जानु भनेको त y कोअर्डिनेट जानु हो, y कोअर्डिनेट घट्नु भनेको अर्थ ए युनिटले घट्यो, किनकि यहाँबाट यहाँसम्मको डिस्टेन्स र यहाँबाट यहाँसम्मको डिस्टेन्स ए नै हो, किनकि यो जेड र यसको मिडल पोइन्ट भनेको ए हुन्छ, त्यही भएर के माइनस ए भयो। जेड कोअर्डिनेट चाहिँ यस के माइनस ए हुन्छ र यसमा अब हेरी यो लाइनमा, अब यो लाइनमा हेरौँ है, यो लाइनमा एक्स कोअर्डिनेटको भ्यालु सेम हुन्छ कि वाई कोअर्डिनेटको भ्यालु सेम हुन्छ, त्यही अनुसार यो क्वेसनको डाइरेक्ट्रिक्स गर्छौँ। एक्स कोअर्डिनेट त यहाँ यसरी चेन्ज हुँदै जाने भयो, एक्स कोअर्डिनेटको हुने भएन भनेपछि वाई कोअर्डिनेटको चाहिँ सेम हुन्छ, वाई कोअर्डिनेट कति छ के माइनस ए छ, त्यही भएर इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेको वाई इक्वल टु के माइनस ए गर्न सकिने भयो। त्यस्तै 3 नम्बर सम्झ्यो भने 4 नम्बर सहजै सम्झिन्छ, किनकि जस्ट यो एमा माइनस ए रिप्लेस गर्यो भने 4 नम्बर आउँछ माइनस ए, र यक्स माइनस आउँदा बित्तिकै ए को ठाउँमा माइनस आउँदा बित्तिकै फिगर ठ्याक्क माथिको उल्टो हुन्छ, उल्टो यु आकृतिको हुन्छ। यसरी बनिसकेपछि डाइरेक्ट्रिक्स माथि जान्छ, एक्सिस त यही भयो होला, प्यारलाल टु वाई एक्सिस भयो, एक्सिस अफ प्याराबोला प्यारलाल टु वाई एक्सिस। यो लाइनै भरि यक्सको भ्यालु सधैँ सेम हुने भएको कारणले यक्स इक्वल टु यस, र फोकस भनेको यो भर्टेक्स भनेको यस के भयो, फोकस भनेको यहाँ माथि जाँदाखेरि हेर यहाँ माथिसम्म त यस के भइरहेको थियो, घटेर तल आयो भने यस माइनस ए के भइहाल्यो, होइन यसरी भनौँ अझ यस त एक्स कोअर्डिनेट त सेम हुन्छ, वाई कोअर्डिनेट मात्र चेन्ज हुने हो यो लाइनमा भनेपछि यस के माइनस ए भइहाल्यो फोकस है, यसरी हेरौँ। र अब हामीलाई यो जेडको कोअर्डिनेट हामीलाई चाहिएको छ, यो भनेको डाइरेक्ट्रिक्स हो, यो एमजेड भनेको डाइरेक्ट्रिक्स हो, यसमा जेडको कोअर्डिनेट हेर्ने भने यहाँसम्म यस के हो यो भर्टेक्स भनेको, र यहाँभरि त यक्सको कोअर्डिनेट त सधैँ सेम रहने भयो भनेपछि वाईको कोअर्डिनेट मात्र चेन्ज हुनुभयो, यहाँबाट यहाँसम्म ए मात्र चेन्ज भएको छ भने यस के प्लस ए भन्ने भयो जेडको कोअर्डिनेट भनेपछि डाइरेक्ट्रिक्स के हुने भयो, यसमा यक्सको कोअर्डिनेट चाहिँ सेम हुन्छ, वाईको कोअर्डिनेट मात्र चेन्ज हुने भएको कारणले वाई इक्वल टु के प्लस ए, यसरी बुझ्दा पनि हुन्छ। अथवा यो माथिको 3 बुझिसकेपछि के गर्न सकिन्छ, 3 बुझिसकेपछि ए को ठाउँमा माइनस ए मात्र रिप्लेस गर्यो भने तलको सम्पूर्ण कुरा आउँछ, यस के माइनस ए, यहाँ एक्स इक्वल टु यस हुन्छ, इक्वेसन अफ डाइरेक्ट्रिक्स यहाँ कति थियो वाई इक्वल टु के माइनस ए थियो भने तल वाई इक्वल टु के प्लस ए हुन्छ, ठ्याक्क उल्टो हुन्छ। यति भइसकेपछि लगभग सबै कुरा प्याराबोलालाई आवश्यक पर्ने, फोकसको कुरा, डाइरेक्ट्रिक्सको कुरा, इक्वेसन अफ डाइरेक्ट्रिक्स, एक्सिसको कुरा, एक्सिस कुनै एक्सिस हुने कि वाई एक्सिस हुने कि प्यारलाल टु एक्स एक्सिस हुने कि प्यारलाल टु वाई एक्सिस हुने भन्ने कुराहरू लगभग कन्सेप्ट क्लियर भयो। अब थोरै कुरा छ, अब फोकल लेन्थको कुरा, लेटेस्ट रेक्टमको कुरा, यो कुराहरू गऱ्यो भने लगभग अब हामी एक्सर्साइजतर्फ अगाडि बढ्छौँ। अब यसको लागि म फोकल डिस्टेन्सको बारे सुरु गर्दैछु। मैले प्याराबोलाको फिगर बनाइरहेको छु, यो वाई स्क्वायर इक्वल टु 4ax हो, यो चाहिँ भर्टेक्स मैले ओरिजिनमा भएको स्ट्यान्डर्ड फर्मबाट लिएँ। मैले स्ट्यान्डर्ड फर्ममा हामीले जहिले पनि कुनै पनि क्वेसनहरूको सोल्युसन गर्ने बेलामा स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गर्छौँ, तुलना गर्छौँ, अनि हामीले विभिन्न प्रब्लमहरू सहज तरिकाले गर्न सक्छौँ। यो भनेको भर्टेक्स हो, यो भनेको फोकस हो, यो भनेको मुभिङ पोइन्ट हो pxy, यो प्याराबोला वाई स्क्वायर इक्वल टु 4ax, यो एमजेड भनेको डाइरेक्ट्रिक्स हो, यहाँबाट यहाँसम्म परपेन्डिकुलर डिस्टेन्स भनेर भनेको छ, र जेड र यस भनेको लाइन हो, यो एक्सिस पनि हो यो प्याराबोलाको, र यसलाई के भनेर भनिन्छ भन्दाखेरि यो जेड यक्सको मिडल पोइन्ट भनेको यो हुन्छ। यो फिगरमा हेर्दाखेरि ठ्याक्क नमिले जस्तो देखिन्छ, यो र यसको लेन्थ चाहिँ फरक छ। मैले फिगर बनाउँदाखेरि केही मेरो हातले बनाउँदाखेरि केही अलि मिलेको छैन, तपाईँहरूले यो चाहिँ यहाँबाट यहाँसम्मको डिस्टेन्स एउटै हो, यहाँसम्मको डिस्टेन्स सेम हुन्छ भन्ने कुरा बुझ्नु होला। यो पनि परपेन्डिकुलर जस्तो देखिन्छ, छड्के देखिन्छ, तर परपेन्डिकुलर डिस्टेन्स नै हो, यो यसरी बुझिदिनु होला भन्ने म अनुरोध गर्छु। र यो यहाँबाट यहाँसम्मको डिस्टेन्स, यहाँबाट यहाँसम्मको डिस्टेन्स चाहिँ सधैँ एउटै हुन्छ, किनकि यो मिडल पोइन्ट हो भन्ने कुरा पनि बुझ्नु होला। अब फोकल डिस्टेन्स भनेको के हो त, यो फिगरमा हेर्ने हो भने फोकल डिस्टेन्स भनेको ps भनेर भनिन्छ, यसलाई रेडियस भने पनि हुन्छ, फोकल रेडियस भनेर पनि हुन्छ। सर्कलमा हेर्ने हो भने यो फोकसबाट अथवा सेन्टरबाट यो पोइन्टसम्म जोडिएको पोइन्टलाई हामी के भन्छौँ, रेडियस भनेर भन्छौँ। त्यस्तै यसलाई फोकल रेडियस भनेर भन्छ। यसलाई डेफिनेसनकै रूपमा हेर्ने हो भने द डिस्टेन्स अफ एनी पोइन्ट अन द प्याराबोलामा भएको जुनसुकै पोइन्ट होस्, अहिले पी छ, यहाँ जुनसुकै हुनसक्छ, फ्रम अ फोकस, यो फोकसबाट यहाँसम्मको डिस्टेन्स, यो पोइन्टसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ, फोकल डिस्टेन्स भनेर भन्छौँ। यहाँबाट यहाँसम्म भए पनि भयो, यहाँबाट यहाँसम्म भए पनि भयो, यहाँबाट यहाँसम्म, यहाँबाट यहाँसम्म, यहाँबाट यहाँसम्म, यहाँबाट यहाँसम्म, यहाँबाट यहाँसम्म, यहाँबाट यहाँसम्म जुन भए पनि भयो है। फोकल कड भनेको कस्तोलाई भनिन्छ भन्दाखेरि पी ड्यास भनेर भन्यो, पी
यस पी ड्यास भनेपछि मैले यसरी जोड दिन्छु हेर यहाँ ल पिएस हेर यसलाई फोकल गरेको है बाङ्गो भएको छ सोझो हुनुपर्छ तपाईहरुले सोझो बनाउनु होला पिएस पी ड्यासलाई हामी के भन्छौं पिएस पी ड्यासलाई फोकल कर्ड भनेर भन्छौं एनी कर्ड अफ प्याराबोला पासिङ थ्रु द फोकस फोकसबाट पास हुने जुनसुकै कर्डलाई पनि हामी के भन्छौं हामीले फोकल कर्ड भन्छौं फोकलबाट पास चाहिँ हुनै पर्यो र लेटेस्ट रेक्टम एकदमै एक्जाममा पनि आइरहने कुरा र एकदमै इम्पोर्टेन्ट कुरा द कर्ड अफ प्याराबोला पासिङ थ्रु द फोकस फोकसबाटै पास हुने हो फोकसबाटै पास हुने हो तर एक्सिससँग परपेन्डिकुलर हुनु पर्यो एन्ड परपेन्डिकुलर टु द एक्सिससँग परपेन्डिकुलर भयो भने त्यो फोकल कर्डलाई हामी के भन्छौं लेटेस्ट रेक्टम भनेर भन्छौं यहाँ यल यस यल ड्यास चाहिँ लेटेस्ट रेक्टम हो यल यल यस यल ड्यास किनकि यो फोकसबाट पास पनि भएको छ यो एक्सिस अफ प्याराबोलासँग परपेन्डिकुलर पनि छ र यसमा के पनि हुन्छ फिचर भन्दाखेरि यल यस यहाँबाट यहाँसम्मको डिस्टेन्स र हेर यहाँबाट यहाँसम्मको डिस्टेन्स एउटै हुन्छ सेम हुन्छ भनेपछि यल यस इक्वल टु यल ड्यास यस इक्वेसन अफ लेटेस्ट रेक्टम भनेको यक्स इक्वल टु ए हुन्छ किनकि इक्वेसन अफ लेटेस्ट रेक्टम है लेन्थ अफ लेटेस्ट रेक्टमको कुरा मैले गरेको छैन इक्वेसन अफ लेटेस्ट रेक्टम भनेको यो लाइनै भरि यक्स को भ्यालु चाहिँ सेम हुन्छ वाई को भ्यालु मात्र चेन्ज हुने हो त्यही भएर यक्स इक्वल टु ए इक्वेसन अफ लेटेस्ट रेक्टम भनेको यक्स इक्वल टु ए लेन्थ अफ लेटेस्ट रेक्टम भनेको 4a हुन्छ है अब द लेटेस्ट रेक्टम x बराबर a cos द प्याराबोला y स्क्वायर इक्वल टु 4x कसरी 4a हुन्छ भन्ने कुरा पनि गरौँ द लेटेस्ट रेक्टम x इक्वल टु a cos द प्याराबोला y स्क्वायर इक्वल टु 4x एट l and l ड्यास यो x इक्वल टु a भन्ने लाइनले यो लाइन त x इक्वल टु a हो यसले यसमा र यसमा कट गरेको छ सो y स्क्वायर इक्वल टु 4ax मा के गर्नु पर्यो प्याराबोलामा त x इक्वल टु a भन्ने लाइन पर्छ भनेपछि x इक्वल टु a भन्ने पोइन्ट त राख्न मिल्यो नि त x को ठाउँमा a राख्दिए y स्क्वायर इक्वल टु 4a इन्टु a यसलाई y स्क्वायर इक्वल टु ट्वाइस a को होल स्क्वायर गर्न मिल्यो y इक्वल टु प्लस माइनस ट्वाइस a हुने भयो अन्डर रुटमा राख्दाखेरि भनेपछि कोअर्डिनेट अफ यल त यहाँबाट यो x एक्सिस हो भने माथि जानु भनेको त पोजिटिभ हुन्छ a पहिला थाउँदै थियो माथि अहिले y को कोअर्डिनेट ट्वाइस a आयो प्लसमा आयो र यल ड्यास भनेर भनिसकेपछि यो नेगेटिभ हुने भयो y कोअर्डिनेट a त यहाँ छँदै थियो a माइनस ट्वाइस a हुने भयो y को कोअर्डिनेट a माइनस ट्वाइस a अब यसैबाट हामी लेन्थ अफ लेटेस्ट रेक्टम सहजै अनुमान गर्न सक्छौं कति कि यल इक्वल टु यल ड्यास भनेर भनौं ट्वाइस a प्लस ट्वाइस a इक्वल टु 4a भनेर भनिसक्यो कसरी त यसको y कोअर्डिनेट यहाँबाट यहाँसम्मको y कोअर्डिनेट चाहिँ ट्वाइस a छ त्यस्तै यहाँबाट यहाँसम्मको कोअर्डिनेट पनि नेगेटिभ भयो भने लेन्थ त ट्वाइस a हो नि त लेन्थको हिसाब गर्दा त हामी त के भन्छौँ यो त कोअर्डिनेट सिस्टममा पो माइनस ट्वाइस a भयो तर लेन्थ त नेगेटिभ हुँदैन नि कहिले पनि यहाँबाट यहाँसम्मको ट्वाइस a यहाँबाट यहाँसम्म नि ट्वाइस a बराबर हुन्छ भनेपछि दुईटा ट्वाइस a जोड्दाखेरि कति भयो 4a भयो भनेपछि लेन्थ अफ लेटेस्ट रेक्टम कति भयो त 4a आयो क्लियर छ होला अब त अब माथिको कुरालाई समराइज गर्ने मात्र प्रयास गर्दैछु टेबलको फर्मेटमा यस्तो टेबल सम्झियो भने सम्पूर्ण कुराहरू सम्झिन्छ अब इक्वेसन अफ प्याराबोला ह्याभिङ अ भर्टेक्स ओरिजिन भएको मात्र कुरा मैले यहाँ गर्दैछु यो y स्क्वायर इक्वल टु 4x y स्क्वायर इक्वल टु माइनस 4x x स्क्वायर इक्वल टु 4ay र x स्क्वायर इक्वल टु माइनस 4 यो सम्झियो भने यसमा माइनस a ले मात्र रिप्लेस गर्ने हो यो सम्झियो भने यसमा माइनसले मात्र रिप्लेस गर्ने हो यो स्ट्यान्डर्ड फर्मको यी दुईटा मात्र सम्झे पुग्छ यी दुईटालाई आफै जानिन्छ र फोकस a0 भयो भने यहाँ रिप्लेस माइनस a को ठाउँमा माइनस a ले रिप्लेस गर्ने लेन्थ अफ लेटेस्ट रेक्टम्स कहिले पनि लेन्थ चाहिँ नेगेटिभ नहुने भएर यसमा रिप्लेस गरिदैन यहाँ माइनस a भयो भने यहाँ प्लस a यो चाहिँ इक्वेसन अफ एक्सिस भनेको त y इक्वल टु 0 y इक्वल टु 0 सेम हुने भयो त्यस्तै x स्क्वायर इक्वल टु 4a मा फोकस 0a भयो भने यता हुँदाखेरि माइनस a ले रिप्लेस गर्ने लेन्थ जहिले पनि पोजिटिभ हुने भएर 4a नै भइहाल्यो लेन्थ अफ लेटेस्ट रेक्टम्स यो चाहिँ y इक्वल टु माइनस a भयो भने यतापट्टि माइनसले रिप्लेस गर्दा y इक्वल टु a त्यस्तै इक्वेसन अफ प्याराबोला ह्याभिङ अ भर्टेक्स नट एट ओरिजिन भर्टेक्स भनेको एसके डज नट इक्वल टु 0 0 हुँदाखेरि त्यो पनि यसको पनि दुईवटा मात्र सम्झे पुग्छ यो र यो y माइनस k को होल स्क्वायर 4ax माइनस h र x माइनस h को होल स्क्वायर 4ay माइनस k यो c उल्टो c उल्टो u उल्टो u यति मात्र हुन्छ अरु केही पनि बन्दैन यसको पनि त्यो भर्टेक्स चाहिँ यसको ओरिजिनमा नभएर यसकेमा हुन्छ भन्ने मात्र हो यहाँ पनि a को ठाउँमा माइनस a ले रिप्लेस गर्यो भने सम्पूर्ण इक्वेसनहरु सम्पूर्ण कुरा आउँछ यसमा पनि a को ठाउँमा माइनस a ले रिप्लेस गर्यो भने सम्पूर्ण कुराहरु आउँछ फोकस s प्लस a हो
माइनस एले रिप्लेस गरिदियो। यहाँ पनि k प्लस a भयो, यहाँ माइनस एले रिप्लेस गरिदियो। एक्सिस चाहिँ प्यारलल टु एक्स एक्सिस प्यारलल टु एक्स एक्सिसै हुन्छ। यसमा पनि एक्सिस चाहिँ प्यारलल टु वाइ एक्सिस हुन्छ, यसमा पनि वाइ एक्सिस सेम भयो। इक्वेसन अफ डाइरेक्ट्रिक्स h माइनस a भयो, माइनस a को ठाउँमा प्लसले रिप्लेस गरिदियो। यहाँ माइनस a को ठाउँमा प्लसले रिप्लेस गरिदियो। सम्झिन सजिलो छ। लेन्थ अफ लेटेस्ट रेक्टम चाहिँ सबैको पोजिटिभ र 4a हुन्छ, यति कुरा सम्झिने। जस्ट यति दुईवटा टेबलहरू, टेबलमा पनि यसमा यो र यो मात्रा र यसमा यो र यो मात्रा सम्झ्यौ भने अरू सम्पूर्ण कुराहरू सम्झिन्छ। सम्पूर्ण प्याराबोलाका इक्वेसनहरू र तिनीहरूलाई आवश्यक पर्ने फोकस, ग्राफ, एक्सिस, इक्वेसन अफ डाइरेक्ट्रिक्स, लेन्थ अफ लेटेस्ट रेक्टम सहजै सम्झिन्छ। भनेपछि अब ग्राफ कस्तो हुन्छ, फोकस के हो, एक्सिस कस्तो हुन्छ, इक्वेसन अफ डाइरेक्ट्रिक्स के हो, लेन्थ अफ लेटेस्ट रेक्टम कति हुने भन्ने कुरा सम्झिनु पर्यो। यति कुरा सम्झियो भने प्याराबोलाको एक्सर्साइज सहजै गर्न सकिन्छ। र प्याराबोलाको एक्सर्साइजहरू गर्ने बेलामा यो ग्राफको एकदमै इम्पोर्टेन्ट रोल हुन्छ। ग्राफ चाहिँ सम्झिनै पर्छ। यो ग्राफलाई राम्रोसँग यसको ग्राफ यस्तो हुन्छ, यसको ग्राफ यस्तो हुन्छ भन्ने सम्झियो भने फोकस, एक्सिस, इक्वेसन अफ डाइरेक्ट्रिक्स, लेन्थ अफ लेटेस्ट रेक्टम्स सहजै घोक्दै नघोकेको पनि आफै पत्ता लगाउन सकिन्छ भन्दै अर्को भिडियोमा एक्सर्साइज 4.1 का क्वेसनहरू लिएर आउनेछु भन्दै आजलाई बिदा माग्छु।